समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजोल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्भी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौं। त श्रोता, संघीयता पश्चात नेपालका 7 प्रदेश मध्ये जनता समाजवादी पार्टीको एकल सरकार बनेको प्रदेश 2 मात्रै भयो। अझ प्रदेश 2 का अधिकांश स्थानीय तहहरूमा पनि जसपाकै सरकार छ। तर पछि पुनः महन्त ठाकुर नेतृत्वको लोसपामा विभक्त भएपछि अहिले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रसँगको सत्ता साझेदारीमा सरकार छ। र केही दिन अघि मात्रै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी पनि सरकारमा सहभागी भएको छ। अब संघीयता पश्चातको पहिलो निर्वाचनमा प्रदेश सरकार सहित अधिकांश स्थानीय तहमा सत्ता कब्जा गरेको जसपाको आगामी निर्वाचनमा सम्भावना, प्रदेश सरकारभित्र जसपाको वर्तमान स्थिति सहितका विषयमा आजको बिहानी बहस केन्द्रित हुनेछ। जसका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जनता समाजवादी पार्टी जसपा नेपालका मधेस प्रदेश समिति सदस्य सलाउद्दिन अहमद। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ। धन्यवाद छ नारायणजी। हजुर, सुरुवात गरौँ। यो जसपाको सरकार भइसकेपछि एउटा संघीयताको जननीको रूपमा परिचित प्रदेश 2 सरकारले अहिले अन्य दलहरूसँग पनि सत्ता साझेदारी गर्नुपर्ने अवस्था आयो। अब यहाँले मधेस प्रदेश समितिको सदस्य नाताले यहाँले जसपाको सरकार नजिकबाट नियालिराखेको हुनाले गर्दाखेरि अबको सरकारको बाटो र आगामी अब कार्यावधि केही सकिने लाग्दाखेरि अब आगामी निर्वाचनमा यसका सम्भावनाहरू के देख्नुहुन्छ यहाँले? एउटा त सबभन्दा पहिला म के भन्न चाहन्छु भने संघीयता गणतन्त्र आइसकेपछि नयाँ जोश र उमङ्गका साथ प्रदेश सरकारहरू गठन भयो, स्थानीय निकायहरू गठन भयो। यति हुँदाहुँदै पनि त्यहाँ सङ्घमा जुन शासन प्रणाली चलाउँदै आएका जुन एउटा मानसिकता बोकेका तत्कालीन एमाले सरकार, जुन संघीयता नरुचाउने सरकार बढी समयसम्म यो सत्तामा रहेको कारणले गर्दा पूर्ण रूपमा संघीयता अहिलेसम्म पनि संविधानले देखेको संघीयता अहिलेसम्म पनि लागू भएको छैन। एउटा उदाहरण म हजुरलाई दिन चाहन्छु। जस्तै हाम्रो नेपालको संविधान 2072ले जिल्लालाई चिनेको छैन। जिल्ला भनेको जिल्लाभित्र रहेका सिडिओलाई चिनेकै छैन। सिडिओको यो संविधानमा मात्र 3 काम हुनेछन्। त्यो 3 काम के हो भने राहदानी बाँड्नु, नागरिकता बाँड्नु र सीमा सुरक्षा गर्नु। यी बाहेक अरू कुनै काम छैन। तैपनि अहिले तपाईँ त्यही हेर्दै हुनुहुन्छ जुन हाम्रो योभन्दा पहिलाका शासन प्रणालीमा जति प्रशासनको हक अधिकार हुन्थ्यो, सिडिओको हक अधिकार हुन्थ्यो, अहिले पनि त्यही छ। त्यसपछि तपाईँको आयो प्रहरी प्रशासनको कुरा, प्रहरीको कुरा गर्छौँ। अहिले पनि प्रहरी पूर्ण रूपले जुन संविधानले नै दिएको अधिकार बमोजिम अहिलेसम्म हाम्रो प्रदेश मातहतभित्र शान्ति सुरक्षाका कुराहरू आइसकेको छैनन्। त्यसकारण र अर्को सबभन्दा ठुलो कुरा जस्तै संविधानले नै व्यवस्था गरेको क्वेसी फेडरलिजमको कुरा गर्छौँ हामी सबै मिलेर अनि संघीयता चलाउने स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार बीचको जुन क्वेसी फेडरलिजम छ, सबैले एक अर्कालाई सहयोग गर्ने किसिमको छ, त्यस्तो अवस्था रहेन। एकैचोटि तपाईँको के छ भने संघीय सरकारको मातहतमा प्रदेश सरकार र संघीय सरकारकै मातहतमा स्थानीय सरकार भएको नाताले गर्दा यो संघीयता जुन हाम्रो संविधानको मर्म विपरीत संघीयता अहिले पनि रहेको कारणले गर्दा जनताले चाहे जति उत्साहजनक विकास, उत्साहजनक नयाँ कुराहरू अहिले संघीयताबाट हुने जुन एउटा कल्पना गरिएको जस्तो यहाँ नयाँ ड्रास्टिक चेन्ज हामीले देख्न पाएको छैन। तर जुन दिन यो पूर्ण रूपले संघीयता आफैमा
जुन संविधानले दिएको छ। हुन त यो संविधानमा धेरै यस्ता बुँदाहरू छ जहाँ हाम्रो असहमतिहरू छन्, त्यसको लागि हामीले निरन्तर सङ्घर्ष गर्दै र पाएको उपलब्धिलाई संस्थागत गर्नेतिर हाम्रो पार्टीको मूल एजेन्डा हो र त्यो भित्रै अहिले हामी संस्थागत गराउनै चाहिराखेका छौँ। त्यस कारणले गर्दा चाहे जतिको प्रतिफल अहिले जनताले पाएको छैन, तैपनि तपाईँ हेर्नुहोस् कुन यस्तो पालिका छ जहाँ नचाहेर पनि, भ्रष्टाचार त छँदैछ, नचाहेर पनि त्यहाँ काम भएको तपाईँ देख्न सक्नुहुन्छ। यतिका रोड, यतिका सडकहरू, यतिका सञ्जालहरू अहिले विकसित भएको छ। गाउँ गाउँमा तपाईँ अहिले इन्टरनेटहरू पुगेका छ। यही पालिका सञ्जालले गर्दा गाउँ गाउँमा तपाईँको सम्पूर्ण सुविधाहरू अहिले पुगिसकेको छ। तैपनि यसलाई कसरी संस्थागत गर्ने र आउने दिनमा एउटा तपाईँलाई स्पष्ट म के भन्न चाहन्छु, स्थानीय सरकारको जति मातहतका कुराहरू गरौँ, शिक्षा, स्वास्थ्य सबै थोक त्यही छ। एउटा भिजनरी स्थानीय सरकार चलाउने गाउँपालिका कार्यपालिका प्रमुखले चाह्यो भने त्यो ठाउँको मुहार फेर्न सक्छ। जुन अधिकार सहितको जुन संहिता दिएको छ त्यसले धेरै राम्रो काम गर्न सक्छ। यसका केही हडल्सहरू छन्। सबभन्दा ठुलो हडल जुन छ हाम्रो देशमा ब्युरोक्रेसी र राजनीतिक कर्मी बीचको जुन धेरै ठुलो खाडल छ, यो खाडललाई कसरी पुर्ने, अब आउने दिनमा यसमाथि बहस हुनुपर्छ। हाम्रो ब्युरोक्रेसीहरू अलगै बाटो हिँड्ने र हाम्रो राजनेताहरू अलगै बाटो हिँड्ने, यो ब्युरोक्रेसी र नेताहरूको बीचको जुन दूरी छ यसलाई पुरा गरिदिने हो भने अब मलाई लाग्दैन कि विकासको लागि हामीले पर्खनुपर्छ। अब आउने 5 सालमा हामी धेरै डेभलपिङ कन्ट्रीबाट डेभलप्ड कन्ट्रीमा हामी हुन्छौँ, यति हामी आशा र विश्वास गरौँ। हजुर, यहाँले भन्नुभयो जस्तै अगाडि एउटा गाउँपालिकाको भिजनरी गाउँपालिका प्रमुखले त्यहाँ परिवर्तन गर्न सक्छ भनिरहँदाखेरि अब फेरि अर्कोतर्फ सङ्घीय सरकारले पूर्ण रूपमा संस्थागत नगरिसकेको सङ्घीयताका कारण र अधिकारहरू नदिएको कारण भन्दाखेरि यसमा फेरि दुविधा भयो भन्ने पनि उत्पन्न भएको छ। यसमा कसरी स्पष्ट पार्नुहुन्छ यसलाई? हजुर, मैले यो कुरालाई कहाँ जोड्न चाहे भने तपाईँले संविधानले दिएकै अहिले हाम्रो 2072 को संविधान जसमा हाम्रो असन्तुष्टि छ, तर जति अधिकार दिएछ त्यो अधिकार नै अहिले सङ्घीय सरकारले पूर्ण रूपले इम्प्लिमेन्ट गर्न सकेका छैन। त्यो इम्प्लिमेन्ट गर्नको लागि धेरै कानुनहरू बनाउनु पर्छ। ती कानुनहरू अहिले सङ्घीय सरकारको सदनमा थाती राखेर बसेको छ। त्यो कानुनहरू बन्न सकेको छैन, पहिलो कुरा। अर्को कुरा मैले कहाँ जोड्न चाहे भने सबभन्दा ठुलो खडल, सबभन्दा ठुलो समस्या भनेको नेपालको ब्युरोक्रेसी हो। तपाईँ हेर्नु होला, यहाँ एउटा कर्मचारी आए भने उसले आफ्नो सरुवाको लागि दौडिरहेको छ। अब दौडिने भनेको नेताहरू कहाँ नै हो, मलाई यो पनि थाहा छ। तर त्यही म भने दुईटा बीचको हामीले हडल्सलाई पुर्नुपर्छ। जबसम्म यो देशमा ब्युरोक्रेट्स र नेताहरू आपसमा मिल्दैन र देशको लागि सोच्दैनन् तबसम्म यो देश बन्नेवाला छैन। तबसम्म देश बन्नेवाला छैन। तपाईँ के गर्नुहोस्, हेर्नु होला, कुनै पनि एउटा सिम्पल कुरा भनौँ, कुनै पनि एउटा ठेक्का हुन्छ। त्यो ठेक्कामा हुन त प्रदेश सरकारले आफ्नै खरिद ऐन बनाउन सोचिरहेको छ र बनिन पनि रहेछ। अस्ति नै अर्थमन्त्रीज्यूले पनि भन्नु भएको थियो, हाम्रो प्रदेशको अर्थमन्त्रीज्यूले। के छ भने त्यो खरिद ऐनलाई टेकेर अनि कसरी ठेकालाई हामी लम्ब्याउने, यो कर्मचारीहरू मिलेर अनि यस्ता समस्याहरू पुरा गर्छन् कि जुन तपाईँको विकासको बाधक हुन्छ। तपाईँ हेर्नुभयो होला, कतिपय सडक हुन्छ, त्यो सडकको जम्मा आयु 2 वर्षभित्र बन्ने, तर त्यो 2 वर्ष होइन 10 वर्ष बितिसक्दा पनि बनेको हुँदैन। हामी यही कल्पना गरौँ नि, जुन हामी यो बाटो जुन सिमरा पथलैया जान्छौँ, त्यो बाटो हेर्नुहोस् कति दिन भयो त्यो बन्न सकेन, कति दिन ठेका भएको भयो त्यो हामी हेर्न सक्छौँ। वर्ष मलाई लाग्छ 8-10 वर्ष नै पुरा भयो त्यो ठेका भएको, त्यही पनि बन्न सकेको छैन। कतिपय ठेकाहरू अहिले पनि यो हाम्रो गण्डक नहरको कुरा गरौँ, त्यो पनि ठेका भइसकेको अवस्था छ, तर बनिरहेको छैन। जनताले कति दुःख गर्ने, आखिर यो बनाउने कसले हो? यहाँको स्थानीय जनताले होइन, त्यो सरकारले बनाउने र ब्युरोक्रेसीहरूले बनाउने। सरकारको काम हो बजेट विनियोजन गरिदिने, विनियोजन गरेर ठेका गरिदिने। अब त्यो बनाउने र बनाउने काम भनेको त्यो ब्युरोक्रेसीहरूको, जुन उहाँहरू बस्नु भएको छ, उहाँहरूको टेक्निसियन छ, त्यसले गर्ने हो।
त्यस कारणले गर्दा अहिले तपाईँले विकास हेर्नु भएको छैन। तर पर्सा जिल्लामा जति टेन्डर नै भइसक्यो, जति ठेक्का भइसकेको छ त्यति नै भइहाल्यो भने तपाईँ हेर्नु होला यहाँको सडक सञ्जाल पुरा जुटिसकेछ, कहीँ बाँकी छैन यो सरकारले गरेका कुराहरू। मैले यसलाई जोड्न चाहेको कहाँ हो भने भिजनरी मैले मेयर भन्नेको खोजेको के हो भने तपाईँ कुनै पनि पालिका, सबभन्दा सानो पालिका पर्सा जिल्लामा धोबनी पालिका हो। धोबनी गाउँपालिका म त्यहाँको आफै बासिन्दा हो। त्यहाँ सबभन्दा कम रकम आउँछ, तै पनि 17 करोड रुपियाँ आउँछ। त्यहाँ अहिले बिरुजु भन्नुहुन्छ भने यो प्रदेशमै नभएको 10 करोड रुपियाँ बिरुजु छ। कस्तो विडम्बना हो। त्यो बिरुजी पनि 3 करोड भन्दा माथि त असुल उपर गर्ने बिरुजु छ। त्यो यो यस्तो किसिमको वितिथिहरू आखिर किन भयो त? बिना भिजनका, बिना राजनीतिक जानेका, कुनै पनि विचार नभएका गाउँपालिका अध्यक्ष जस्ता जित्छन् र तिनको मूल एजेन्डा एउटै हुन्छ, मैले कति पैसा कमाउने। उसको एजेन्डा हुँदैन कि मैले के गर्ने। उसले गर्न सक्छ, मैले स्पष्ट रूपले भने उसले के गर्न सक्छ। यदि गाउँपालिकाले चाह्यो भने राम्रो स्कुल बनाउन सक्छ, राम्रो अस्पताल बनाउन सक्छ, राम्रो सडक बनाउन सक्छ। यी विदेशीका युवाहरूको लागि त्यसले एउटा भिजनरीको साथ, म त अस्ति तपाईँको ब्याङ्कसँग कुरा गरेका थिएँ। मेरो त्यहाँ ठाउँमा पालिका जितेको छैन, वडा जितेको कारणले गर्दा ब्याङ्कले भनेको थियो यदि पालिकाले हामीलाई ग्यारेन्टी गरिदियो भने हामी त्यहाँ ब्याङ्क राख्छौँ र विदेशी युवालाई बिना धितो लोन दिन्छौँ। यतिसम्मको ब्याङ्कहरू तयार छ। तर यी कुरा गर्ने कसमा आँट छ त? त्यस्ता चाहिँ आजकल त एउटा अझ ट्रेन्ड चलेको छ सूर्यजी, म तपाईँहरूलाई भन्न चाहन्छु यो डिबेटमा आउनुपर्छ। के भन्छ, चिया पसलमा मान्छेहरू गफ गर्दै के भनिरहेछन्, फलानुमा चुनाव जित जाइ, काहे जित जाइ, तो ओकरा लगे बहुत पैसा बा। यो कुन हो? यो कुन क्यारेक्टर हो? राजनीति गर्नेको यो कुन क्यारेक्टर हो कि फलानुमासँग धेरै पैसा छ? दिस इज द क्यारेक्टर अफ पोलिटिसियन। पोलिटिसियनको क्यारेक्टर मध्येको यो कुन क्यारेक्टर हो? अहिले यो समाज, पर्सा जिल्लाको समाज कतातिर गइरहेको छ? फलानुमा जित्छ किनभने उसँग धेरै पैसा छ। त धेरै पैसावाला जित्छ भने त्यसले के गर्छ त? धेरै पैसा खर्च गर्छ र धेरै पैसा ल्याउँछ। त्यसले किन जनताको लागि गर्नुपर्ने? एउटा राजनीतिक कर्मीको के हुन्छ भने, म राजनीतिक कर्मी हुँ भने मेरो एउटै आशय छ, म देश र जनताको लागि के गरौँ। मेरो आशय पैसा कमाउने हुँदैन। म एउटा यो बडा मार्मिक कुरा हो एकदम। यो एउटा तपाईँको साइकल चलाएर हिँड्ने मान्छे अब कसरी यो देशको प्रधानमन्त्री बन्छ, यो कसरी देशको सांसद बन्छ, तपाईँ आफै भनिदिनुहोस् त। के यस्तो अवस्था छ? एउटा साइकल चलाएर हिँड्ने मान्छे जोसँग केही छैन त्यो राजनीति गर्न सक्छ अहिलेको अवस्थामा? क्यापिटलिजम पोलिटिक्स आइसकेको। त्यही भएर हाम्रो अध्यक्षजीले भन्दै हुनुहुन्छ बारम्बार, अब चुनाव प्रणाली नै हामीले परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्याउनु पर्छ, ताकि जनताले त्यो पैसाको बलमा भोट नदिउन्, पार्टीको सिद्धान्तलाई हेरेर। मैले यहाँ के भनेपछि जस्तै यसमा पनि त के अरे राजनीतिक कर्मीहरू पनि त दोष जस्तो मानिन्छ कताचित भन्दाखेरि राजनीतिहरूले पार्टीको लागि फन्डिङ गर्छ भन्ने हिसाबले पनि त उद्योगी व्यवसायहरूले टिकट दिइराखेका घटनाहरू त हाम्रो माझमा आँखा अगाडि लुकेका छैनन् त फेरि, होइन र? त्यही मैले भने एकदम यो बडा विडम्बना छ हजुर। यो त्यही होइन, आखिर जनताले चाहेर पो पार्टीले ल्याएको हो नि। मैले कहाँ तपाईँले भने कि चिया गफ अहिले भइरहेछ कि फलानुमा चुनाव जित्छ किनभने उसँग धेरै पैसा छ। अब यही कुरा त यही समाजका त हाम्रा पार्टीका नेताहरू हुन् नि। हाम्रा पार्टीका नेतालाई के चाहियो? हाम्रो पार्टी चुनाव जित्नु पर्यो। चुनाव जित्नको लागि जस्तोलाई टिकट दिँदा हुन्छ र जो चुनाव जित्छको जोसँग पैसा छ। अहिले म भने यो चर्चाको विषय भइरहेछ, यसलाई तोड्नु पर्छ। जनतालाई यो तपाईँहरू साथ दिनुहोस्, यस्तो कुरालाई तोड्नु पर्छ। भोटको लागि पैसा होइन, भोटको लागि भिजन चाहियो। भोटको लागि तपाईँ गाउँपालिकालाई के गर्न सक्नुहुन्छ त्यस्तो भिजन भएको मान्छे चाहियो। तपाईँ डिबेट गराउनु पर्छ अनि भोट लिनुहोस्। तपाईँ नेता आउँछ तपाईँ कहाँ, तपाईँ सोध्नुहोस् तपाईँ जितेर के गर्नुभयो र अब जित्नुहुन्छ भने के गर्नुहुन्छ, त्यो तपाईँको रिपोर्ट कार्ड हेरेर आउनुहोस् र नयाँ आउने क्यान्डिडेटको लागि तपाईँले उसको मेनिफेस्टो देख्नुहोस्, उसले के गर्ने भिजन बनाएको छ, त्यस्तोमा डिबेट गर्नुपर्छ। तर
यहाँका मान्छेहरूको सोचलाई कसरी परिवर्तन गर्ने, यो परिवर्तनको लागि तपाईहरू सबभन्दा संवाहक हो, मिडियाकर्मी साथीहरू यसमा पनि बोल्नुपर्छ, अनि मात्र निष्ठाको राजनीतिक हुन्छ। नत्र निष्ठाको राजनीतिक हराएको ठाउँमा प्रजातन्त्र कहिले बलियो हुँदैन र देश कहिले बन्दैन। यो कुरा धेरै चिन्ताजनक विषय हो जुन अहिले चिया चर्चा भइरहेछ। हजुर, अब संघीयतालाई संस्थागत गर्नको लागि संघीय सरकारले पनि अलिकति पूर्ण रूपमा अधिकार नदिइसकेको र यो ब्युरोक्रेसी र राजनीतिक दलबिचको खाडल पूर्णको लागि चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ यहाँको धारणा? हजुर, यसमा पहिलो कुरा त के छ कि अहिले जुन सरकार बनेछ यो सरकारमा हाम्रो गठबन्धन छ र हामीले रुचाएको सरकार हो। मलाई के लाग्छ भने अहिले हाम्रै पार्टीको सामान्य प्रशासन मन्त्री हुनुभएको छ, कर्मचारीलाई संघीयतामा कसरी ढाल्ने उहाँ ढाल्नुहुन्छ। किनभने योभन्दा पहिला स्वास्थ्य मन्त्री भएको बेला स्वास्थ्य पुरा संघीय ढाँचामा गइसकेको छ। तपाईँ हेर्नुहुन्छ कर्मचारीहरू स्थानीय तहदेखि लिएर प्रदेशसम्म समायोजन भइसकेको अवस्था छ। अहिले स्थानीयमा पनि मेबी हुन सक्ला यो सरकारले प्रहरीलाई पनि समायोजन गर्ने र प्रशासनिक सम्पूर्ण भनौँ नि सिंहदरबारमा बसेका सिंहहरूलाई हटाएर अब निकालेर, न त सिंहदरबारको के भइसकेको छ त्यो सिंहहरू त्यो दरबार छोड्ने अवस्थामा छैनन्, त्यो मानसिकता अहिले परित्याग गरेका छैनन्। सबै त्यहाँबाट हटाएर अब गाउँ गाउँमा सिंहदरबार पुर्याउने जुन सरकारले ल्याएको संघीयता हो त्यो हुन्छ भन्ने हाम्रो आशा र विश्वास छ। किनभने यो जुन गठबन्धनको सरकार हो यो परिवर्तनको लागि लडेका गठबन्धनहरू हुन्। यिनले केही न केही गर्ने र केही न केही आशा बोकेकाहरू छन्। योभन्दा पहिलाका सरकारले जसले भन्थ्यो बैलगाडा चढेर गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो र त्यही मान्छे यसको नेतृत्व गरिराखेको अवस्था थियो। त्यही भएर उनले केही गर्न सकेका थिएनन्। मलाई आशा छ कि आउने दिनमा त्यो सम्पूर्ण कुराहरू हुन्छ। अब अहिले पनि तपाईँ पनि सहभागी भइराखेको मैले देखिराखेको हुन्छु धेरै ठाउँमा। अहिले जनता समाजवादी पार्टीको पार्टी प्रवेश कार्यक्रमहरू, त्यसपछि सङ्गठन सुदृढीकरण अभियानहरू एकदम निरन्तर रूपमा चलिराखेको छ। यसले पर्दाखेरि पनि अब चुनावी माहौल पनि सुरु भइसकेको भन्ने पनि सङ्केत कतिपय नागरिकहरूले जनताहरूले बुझि नै सकेका छन्। अब यसले चाहिँ आगामी योजनाहरू अब आगामी दिनमा जनतालाई अझै सशक्त, जसपा पार्टीलाई अझै सशक्त ढङ्गले अगाडि बढाउनको लागि र फेरि पनि अर्को निर्वाचनमा सत्ता हात पार्नेको लागि के कस्ता रणनीतिहरू अप्नाइएका छन् त? अब त्यही रणनीतिका रूपमा हामी सुज अभियान, सुज भनेको सङ्गठन सुदृढीकरण अभियान, हामी टोलमा गाउँ गाउँमा लगिराखेका छौँ। जनतालाई जागरण गर्ने, जनतालाई बुझाउने, आफ्नो पार्टीको मूल एजेन्डालाई जनता बीच राख्ने, यो देशमा परिवर्तनकारी शक्तिले चाहेका एजेन्डाहरू राख्ने, हामीले गर्न सकेका र नगर्न सकेका र हामीले थाती राखेका जुन गर्न सकेका छैनौँ त्यो शक्ति पृथकीकरणका आधारमा ती कुराहरूलाई जनतालाई सम्झाएर बढीभन्दा बढी जनतालाई आफ्नो पार्टीभित्र ल्याउने र पर्सा जिल्ला जस्तै सम्पूर्ण हाम्रो प्रदेशभरिका सम्पूर्ण जिल्लाहरूमा हाम्रो जित सुनिश्चित गराएर अर्को सरकार पनि हाम्रै नेतृत्वमा गठन होस् भन्ने त्यही आशा र विश्वास र बन्दीभन्दा बढी गाउँपालिकाहरू जित्नको लागि हामी त्यही दौडधुपमा लागेका छौँ। हजुर, अब कुरा गरौँ जस्तै अहिले प्रदेश सरकारभित्रको कुरा गरिरहँदाखेरि अहिले भर्खरै फेरि माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पनि सरकार सहभागी भएको छ। अब आगामी दिनमा जस्तै विगतका दिनहरूमा पनि प्रदेश सरकारले गरिराखेका कुराहरू सँगसँगै र कर्मचारीहरूले पनि र सङ्घीय सरकारले पनि अलिकति गर्न नदिएका कुराहरू छन्। अहिले 5 वर्षको यो अवधिमा प्रदेश सरकारले गरेका कामहरूबाट, क्रियाकलापहरूबाट यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ त? हजुर, एकदम कामहरू तपाईँ हेर्न सक्नुहुन्छ। पुरा प्रदेशको जब बायोडाटा निकालिन्छ, अब मैले अस्ति त्यही कुरा गरेका थिएँ, हाम्रो प्रदेश सरकारले अहिलेसम्म पूर्वाधारमा कति किलोमिटर कालोपत्र गर्यो, कति किलोमिटर ढलान कार्य गरेको छ, कति अस्पतालहरूमा लगानी गरेको छ, कति स्कुलहरूमा लगानी गरेको छ, या कहाँ के गरेको छ, त्यसको पुरा रिपोर्ट कार्ड लिएर आउनुपर्छ आउने दिनमा। र त्यो रिपोर्ट कार्डको लागि सम्बन्धित हामी मध्य प्रदेश समितिमा भनेका छौँ। अब 8 जिल्लाको निकालेर प्रत्येक जिल्लागत गरेर हामी जानुपर्छ प्रदेश सरकारले गरेका कार्यहरू, र त्यो कार्यहरूलाई अगाडि बढाउनको लागि हामीले एउटा राम्रो योजनाहरू के छ त? जस्तै सबभन्दा ठुलो कुरा हामी के भन्न चाहन्छौँ, प्रदेश सरकार जुन दिन गठन भएको थियो, गठन भएकी दिनदेखि निरन्तर
वीरगञ्जमा एउटा विश्वविद्यालय हुनुपर्छ, पोलिटेक्निकल विश्वविद्यालय हुनुपर्छ भने मुख्यमन्त्रीज्यूले भन्दै आएको कुरा अहिले बल्ल अध्यादेश मार्फत त्यो विश्वविद्यालय आएको छ। यो धेरै सराहनीय हो। दुईटा विश्वविद्यालय, एउटा कृषि विश्वविद्यालय राजविराजमा र एउटा पोलिटेक्निकल विश्वविद्यालय हाम्रो वीरगञ्जमा जुन स्थापना भइराखेको छ, यो धेरै सराहनीय कुरा हो र यसमा लगभग 25-25 करोड रुपियाँ सहित यो विद्यालय मलाई लाग्छ अहिले आउने दिनमा सञ्चालन हुनेछ। जुन दिन सदन बस्छ, यो पहिलो सदनकै बैठकबाट यो पनि पास हुने लगभग कसैले यसमा विरोध त कसैले गर्दैनन् र यस्ता कुराहरू भएको छ। यो प्रदेश सरकारको सबभन्दा ठुलो उपलब्धि हो। अब अन्त्यमा पनि छौँ। अन्त्यमा जस्तै प्रदेश सरकारको लोकप्रिय कार्यक्रम मुख्यमन्त्री बेटी बचाओ बेटी पढाओ कार्यक्रम अन्तर्गतको यो साइकल वितरण कार्यक्रममा विभिन्न किसिमका सञ्चार माध्यमहरूमा आइरहेका कुराहरू, अख्तियारको छापा लगायतका विषयमा अहिले के छ र यो कार्यक्रम यसको विषयमा तपाईँको धारणा चाहिँ के छ? हजुर, यो ठिक हो। अख्तियारले छानबिन गर्नुपर्छ र छानबिन गरिराखेका छन्। तर जुन छापामारी शैली भयो त्यसको हामी विरोध गरेका थियौँ। त्यस्तो किनभने यो पनि सरकार हो र यो सरकार आफै भ्रष्टाचार विरुद्धमा जनलोकपाल लिएर आएको सरकार हो। त्यही भएर भ्रष्टाचारको लागि यिनले सहयोग गर्दैनन्। त्यहाँ भ्रष्टाचारी यदि भएछ भने, त्यहाँ कर्मचारीले खरिदेनमा केही त्रुटि भएछ भने पक्कै अख्तियारले गरेको काम सराहनीय हो। तर यो एउटा कार्यक्रममा भ्रष्टाचार हुँदैन, यो कार्यक्रम नै खराब हो भन्ने कुरा एकदम जनतामा नजाओस्, यो हाम्रो सबभन्दा ठुलो कुरा हो। किनभने यो कार्यक्रमले यो प्रदेशका छोरीहरू एकदम बढी उत्साहित छन् यो कार्यक्रमबाट। अहिले पनि तपाईँ हेर्न सक्नुहोला, एउटा तपाईँको छोरी शिक्षा बिमा योजना छ। अहिलेसम्म पनि ब्याङ्कबाट एग्रिमेन्ट गर्ने आखिर त्यो कसको काम हो? मैले स्पष्ट रूपमा भने नेताको काम के हुन्छ भने उसले योजना बनाइदिने, तर त यसको इम्प्लिमेन्ट गर्ने काम ब्युरोक्रेसीको। त्यो ब्युरोक्रेसीले नगरेर अप्ठ्यारो भइराखेको छ। त्यो मात्र 2 वर्षको लागि प्रभु ब्याङ्कसँग भएको थियो। अब अर्को ब्याङ्कसँग जो सबभन्दा सस्तोमा आइएमई दिएर त्यसले त्यहाँ 20 वर्षमा 3 लाख रुपियाँ कसले दिन्छ? त्यसको टेन्डर भइरहेछ र जसले सस्तो दिन्छ त्यसले गर्ने। यो काममा अहिले त्यहाँका कर्मचारीहरू विफल भइराखेका छन्। अस्तिदेखि नै कुरा हुँदाखेरि छठपछि हुन्छ भन्दैछन्। अब हेरौँ कहिले भइरहेछ। हजुर, अब अन्त्यमा एकदम छोटोमा यो मुख्यमन्त्री स्वच्छता अभियान जसको तपाईँ आफै पनि संयोजक हुनुहुन्छ होइन, त्यसको अब अहिले चाहिँ त्यसमा पोखरी सौन्दर्यकरणको नाममा भ्रष्टाचार भयो भन्ने पनि कतिपयको आरोपहरू छ। यसलाई तपाईँ कसरी स्पष्टीकरण दिनुहुन्छ एकदम छोटोमा? एकदम त्यो मैले त्यही भने पोखरी सौन्दर्यकरण योजना दिने भनेको मुख्यमन्त्रीको, बाँकी सबै इम्प्लिमेन्ट गर्ने सिस्टम, त्यहाँ भएका इन्जिनियरहरू, त्यहाँ भएका कर्मचारीहरू ती पनि हुन्। यदि भ्रष्टाचार भएछ भने त्यो छानबिन हुनुपर्छ। त्यो छानबिन गर्दा हुन्छ, त्यसमा केही यताउति छैन। तर मलाई जहाँसम्म लाग्छ यो जुन टेन्डर प्रक्रिया हो, त्यो टेन्डर प्रक्रियालाई त्यो टेन्डर प्रक्रिया सम्पूर्ण रूपमा राम्रो छ र त्यो पुरा प्रक्रिया मिलाएर मात्र टेन्डर भएको छ। त्यसकारण त्यसमा भ्रष्टाचारी नभएको जस्तो मलाई लागेछ। त्यही पनि यदि भएछ भने अख्तियारलाई पनि छानबिन गर्ने अधिकार छ। यो प्रदेश सरकारको लोकपाल पनि आफै छानबिन गर्न सक्छ। त्यो सबै छ। हजुर, हुन्छ। बिहानको यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, त्यसको लागि यहाँप्रति धेरै धेरै आभारी छु। हजुर, धन्यवाद छ सूर्यजी। र अहिले बिहान र मेरो आवाज सम्पूर्ण जनताहरू बिचमा पुर्याइदिनु भएकोमा म धेरै आभार व्यक्त गर्छु र साथै जुन हाम्रो साथीहरू सुनेर बस्नु भएको छ सम्पूर्णलाई धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले जनता समाजवादी पार्टी मध्य प्रदेश समितिका सदस्य सलाउद्दिन अहमदज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। अहिलेलाई भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट आजको लागि ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सानभी 96.4 मेगाहर्ट्ज। नमस्कार, शुभ दिन।